24 आवर्स ये दुईजना अपहरणकारीहरूलाई हामीले अरेस्ट गरेका थियौँ। आठ घन्टा जति उसले चाहिँ बन्दक बनाएको, त्यसपछि यो मान्छेले झ्यालबाट बाहिर निस्केर मलाई चाहिँ अपहरण गर्यो भनेर हल्ला सल्ला गर्न थालेपछि अब किसान रड, त्यस्तै गरेर ब्लेड काट्न प्रयोग गरेको नाइलनको डोरी, पाकिस्तानी मुद्रा 100, 1000 एक थान, 500 आठ थान र 10 नोट एक थान गरेर जम्मा बरामद भएको छ। त्यस्तै बन्दक बनायो, त्यहाँ हामीले घटनास्थलमा हेर्दाखेरि डोरी पनि फेला पार्यौँ। तर केही समयपछि हामीले हेऱ्यौँ कि केही दिनपछि मनोजको पनि डेड बडी, त्यो घटनास्थल जुन पहिलो घटनास्थल त्यसको केही 200 मिटरको उसमा हामीले अर्को डेड बडी फेला पऱ्यौँ खाल्डोमा। यही असोजको 18 गते बेलुकी अन्दाजे 7:30 बजेको समयमा ललितपुरको सिभिल थापाखेलमा भएको सिभिल होमको 417 नम्बरको ब्लकबाट घरबाट फिजान अहमद नाम गरेको व्यक्तिलाई अपहरण भयो, भागेर गयो। भागेर गइसकेपछि बाहिर निस्कियो, बाहिर निस्किएर म अपहरणमा परेँ, मलाई यस्तो भयो भनेर हल्ला खल्ला गरिसकेपछि प्रहरीलाई त्यही सूचनाको आधारबाट अनि सूचनाहरू यसमा अब विभिन्न टेक्निकल सपोर्टहरूको आधारमा दुईजना व्यक्तिहरूलाई हामीले ठमेलको 20 गते ठमेलको नर्सिङ चोकबाट दुईजना व्यक्तिहरू पढाउ गरेँ र पढाउ गरिसकेपछि यो घटनामा वास्तवमा के भएको भन्ने क्रममा दुईजना जुन पढाउ परेका व्यक्तिहरू पाकिस्तानी नागरिक रहेको बुझिन आएको र ती नागरिकहरू जुन अहिले पीडितको रूपमा अथवा जारवालाको रूपमा हामीसँग प्रस्तुत छ, त्यो व्यक्तिभन्दा 12-15 दिन अगाडि कराँचीबाट नेपाल आइपुगेको बुझिन्छ। र यो यहाँ नेपाल आइसके यी व्यक्तिहरूले उनीहरूलाई आफूलाई भारतीय नागरिकको रूपमा पहिचान गरेर अनलाइनबाट यसरी विदेशमा क्यानाडा जानको लागि उनीहरूलाई गरेको बुझिन्छ घटना बुझ्दै जाँदाखेरि। र क्यानाडा जानको लागि त्यो व्यक्तिलाई यहाँ नेपाल जुन पीडित वा पीडित पनि आफै पनि पाकिस्तानी नागरिक हो पछि खुल्नु बुझिन आएको, उसलाई नेपालमा विदेश क्यानाडा लानको लागि भनेर अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर शारजा हुँदै दुबईको शारजा भएर नेपालमा ल्यान्ड गरेको बुझिन्छ। र यहाँ ल्याइसकेपछि उनीहरूको योजनामा कोठामा राखेर त्यो दुईजना व्यक्ति जुन पाकिस्तानी हो फिजान र यो नाम गरेको व्यक्तिले बन्दक बनाएर त्यहाँ हामीले घटनास्थलमा हेर्दाखेरि डोरी पनि फेला पार्यौँ, त्यसपछि अन्य डकुमेन्टहरू पनि फेला पार्यौँ। दुईजना जिजान मोहम्मद र ताज रिजवानले एयरपोर्टबाट धाबाखाल लिएर आयो, रिसिभ गरेँ, एयरपोर्टबाट धाबाखाल ल्यायो, धाबाखेलको त्यो सिभिलमा भएको 417 नम्बरको कोठामा बन्दक बनाए र त्यसको उनीहरूको योजनाअनुसार त्यो व्यक्तिलाई ट्र्यापमा पारेर बल प्रयोग गरेर उसको परिवारसँग सम्पर्क गराएर म क्यानाडा पुगिसकेँ। बाँकी रहेको रकम 25,000 जुन एग्रिमेन्ट भएको थियो उनीहरूकोमा, त्यो एग्रिमेन्टको पैसाहरू चाहिँ लिनको लागि कुनै अनलाइन मार्फत त्यो पैसा रिसिभ गर्न लगाउने भन्ने बुझिन आएको छ। र यो सन्दर्भमा प्रहरी जावलाखेलबाट प्रहरी परिचालन भयो र यो व्यक्तिहरूलाई अहिले हामीले उसमा गरेका छैन, अब अपहरण तथा शरीर बन्दक मुद्दामा हामीले म्याथ थप गरेर यहाँ अहिले चलाइरहेका छौँ। 15 दिन म्याथ पहिलो म्याथ थप भएको छ। अब यसलाई हेर्दाखेरि दुइटै पीडित पनि पाकिस्तानी नागरिक भएको बुझिन आएको र पीडकहरू दुईजना जुन अपहरणकारी छ उनीहरू पनि पाकिस्तानी नागरिक रहेको बुझिन आएको छ। यस्तो हेर्दाखेरि यिनीहरूले क्यानाडा लानको लागि एउटा फेक ड्रामा गरेर नेपालको भूमि प्रयोग गरी ठग्ने, ठुलो रकमहरू उसलाई चाहिँ ठग्ने एकदमै त्यो नियत चाहिँ देखिन्छ। त्यो क्रममा यो व्यक्ति जुन पीडितको रूपमा छ यो व्यक्तिलाई चाहिँ अपहरण गरेर यहाँ उसँग पैसाहरू यो पहिला पनि यस्ता घटनाहरू चाहिँ मा टर्कीलाई नेपालीहरूलाई टर्कीको युज गरे जस्तै यो पाकिस्तानीहरूले यो घटनाहरू यसरी भएको देखिन्छ। अब यो घटना सँगसँगै यसले एउटा मेसेज पनि दिएको छ प्रहरीलाई कि नेपालको भूमि
अन्य विदेशी नागरिकहरूले यसरी यो यो इलिगल माइग्रेसनमा अथवा चाहिँ ह्युमन ट्राफिकिङको लागि पनि यसरी प्रयोग गर्न सक्ने र गरिरहेको भन्ने बुझिन आएको छ। यसमा हेऱ्यो भने अब यो कराची एयरपोर्टबाट यिनीहरू उडेर यो चाहिँ यसलाई चाहिँ यस्तो हेर्दाखेरि अब पीडितलाई चाहिँ साझा दुबई पुगायो, उसलाई त उसलाई विश्वास लाग्ने भयो कि म क्यानाडा उड्दैछु भनेर। त्यसपछि त्यो त्यसैबाट अर्को टिकटबाट उसले चाहिँ के गर्यो भने नेपालबाट अनि फेरि क्यानाडाको लागि उडाउने भनेर। लिएर आएको चाहिँ देखिन्छ। अब यो घटनामा त्यो रुम 417 हामीले प्रयोग हामीले चाहिँ दुई थान रड त्यस्तै गरेर ब्लेड काट्न प्रयोग गरेको नाइलनको डोरी पाकिस्तानी मुद्रा 100 1000 को एक थान 500 को 8 थान र 10 को नोट 1 थान गरेर जम्मा बरामद भएको छ। त्यस्तै गरेर अमेरिकन डलर 20 को 4 वटा 10 को 6 वटा 50 को 1 थान र 5 को 4 थान गरी जम्मा 15 थान चाहिँ यो विदेशी मुद्राहरू बरामद भएको छ। र पीडितको बयान र अभियुक्तहरूको बयानले पनि यो यो मुद्दामा चाहिँ अपहरण यसरी नेपालमा नेपालको जमिनमा अपहरण भएको देखिन्छ। हतियार प्रयोग गरेर एउटा व्यक्ति हत्या मृत अवस्थामा फेला पर्यो। यो चापागाउँ वृत्त अन्तर्गतको यो गोदावरी वडा नम्बर 7 देवीचौर भन्नेमा वर्ष 29 को राजकुमार भुलुन भन्ने व्यक्ति को धारिलो हतियारले टाउको र घाँटीमा हतियार प्रयोग गरेर चोटपट मृत अवस्थामा फेला परेको थियो। र त्यो घटना अलिकति घटनास्थललाई हेर्दाखेरि र घटनाको प्रकृतिहरू हेर्दाखेरि अलि यो चुनौतीपूर्ण नि देखिन्थ्यो, अलि शङ्कास्पद थियो, षड्यन्त्रकारी के थियो भन्ने कुराहरू थियो। यसलाई बडो मेहनतका साथ प्रहरीले अनुसन्धान गर्ने क्रमहरूमा बुझ्दै जाँदाखेरि घटनास्थलमा त्यस्तो प्रमाणहरू पनि खासै फेला परेको थिएन। र यसलाई अब हामीले धेरै मेहनतहरू गऱ्यौँ, टेक्निकल पार्टहरूको सपोर्ट गऱ्यौँ, फिजिकल इन्फर्मेसन हामीले गऱ्यौँ, स्थानीयहरूसँग बुझ्ने कामहरू गऱ्यौँ। त्यसपछि यो मृतकको रूपमा फेला परेको जुन व्यक्ति छ त्यसको ब्याकग्राउन्डहरू के छ हेऱ्यौँ। धेरै कुराले आफ्टर केही समयपछि मात्रै हामीले यसको चाहिँ थाहा पाउँ पत्ता लगाएको र यस घटनामा के देखिन्छ भने यसको यो व्यक्ति एकदमै यो मादक पदार्थ सेवन गर्ने र त्यसमा पनि अलि हिंसक टाइपको कुटपिट गर्ने र श्रीमतीलाई कुट्दो रहेछ। त्यो अब लागु उसको मदिराहरू सेवन गर्नलाई आवश्यक पर्ने सामान खरिद गर्नको लागि त्यति क्रममा उसले श्रीमतीलाई निकै कुट्ने कुटपिट गरेपछि श्रीमतीको मृतकको श्रीमतीको नाम रजिता भोलुन र उसको बहिनी उसले त्यो कुरा आफूलाई कुटेको कुरा श्रीमतीले आफ्नो सालीलाई चाहिँ आफ्नो सरी आफ्नो बहिनीलाई चाहिँ सेयर गर्छ। सेयर गरेपछि मलाई त श्रीमानले साह्रै कुट्ने भयो भन्ने कुराहरू गरिसकेपछि अनि उनीहरूले अब यो साह्रै कुट्ने अति नै कुट्ने मरुन्जेल कुट्ने मान्छेलाई अब यसलाई ठिक पार्नुपर्छ भनेर सालीको श्रीमान त्यसपछि आएर अर्को एउटा यो साथी लक्ष्मी भन्ने चारजना मिलेर यसलाई चाहिँ ठिक पार्नुपर्छ, यसलाई अब यसलाई एउटा लेसन लर्न गर्नुपर्छ भन्ने हिसाबमा योजना बनाउँछ। र त्यसपछि मनोज भन्ने एउटा व्यक्तिलाई उनीहरूले प्रस्तुत गर्छ। मनोज भन्ने व्यक्ति यो लक्ष्मी भुलनको चाहिँ बोयफ्रेन्डको रूपमा सोकल बोयफ्रेन्डको रूपमा अहिलेसम्म बुझिन आएको छ र यसले चाहिँ मनोज भन्ने व्यक्तिलाई यस्तो यस्तो भयो एउटा व्यक्तिलाई साह्रै दुःख यसलाई ठिक पार्नुपर्ने भन्ने हुन्छ। उनीहरूले योजना बनाउँछन्, योजना अनुसार मनोज मगरले कति डेटको छ उनीहरूले त्यो यो उसलाई राजकुमार भुलनलाई 5000 रुपियाँ होइन जम्मा जम्मी 5000 रुपियाँ सुरुमा र घटना यो काम सकिसकेपछि 50000 रुपियाँ दिने उनीहरूको शर्त रहेको बुझिन आएको छ। र त्यति भइसकेपछि यो मनोज भुलनले त्यो व्यक्तिलाई मार्यो। तर केही समयपछि हामीले हेऱ्यौँ कि केही दिनपछि मनोजको पनि डेड बडी त्यो घटनास्थल जुन पहिलो घटनास्थल त्यसको केही 200 मिटरको उसमा हामीले अर्को डेड बडी फेला पऱ्यौँ खाल्डोमा। अब त्यसले गर्दाखेरि झन् अर्को समस्याहरू भयो यसको चाहिँ फेरि अर्को हेरेर बुझ्दाखेरि यसको घटनामा चाहिँ के देखियो भने यो मनोज भन्ने जुन घटना घटाइसकेपछि अलिकति यसले मदिरा सेवन पनि गरेको र त्यो अर्को जुन योजना गर्ने व्यक्तिहरूलाई भेट्नको लागि यिनीहरू यो घटना यिनीहरू भेट्न भनेर यो भएको ठाउँहरूमा जान तल्लो बाटो प्रयोग गर्दा रातिको अवस्थामा त्यो भिरबाट जुन घटनास्थल जा गयो भने तपाईँले देख्नुहुन्छ एकदम अप्ठ्यारो अवस्था छ, ढुङ्गे ढुङ्गा भएको ठाउँ छ। त्यहाँ खसेर पोस्टमार्टमको रिपोर्ट कम्प्लिट आइसकेको छैन तर त्यस्तो अरू इन्जुरी सार्प इन्जुरिजहरू त्यस्तो देखिँदैन, त्यो ब्लन्ट इन्जुरी टाउको ठोकिएर
मरेको भन्ने बुझ्न आएको छ र अरू अहिलेसम्म उसलाई चाहिँ अन्य कुनै व्यक्तिले पक्राउ मारेको देखिँदैन। मनोज भुलाललाई चाहिँ घटना घटिसकेपछि आफै त्यो भिरबाट खसेर टाउको ठोकिएर मरेको चाहिँ देखिन्छ र अहिले हामीसँग म्याथअप गरेको छ यो चारजनालाई चाहिँ हामीले मतियारीमा गरेका छौँ यो चारजना र मनोजलाई चाहिँ मुख्य प्रतिवादी कायम गरेर अगाडि बढाएको छ। हजुर ट्राफिकिङमा काम गरेको भएर टर्कीतिरको गर्दाखेरि नेपालीहरूलाई युज गर्ने टर्कीमा लगेर बन्धक बनाएर पैसा यस्तै गरेर डिमान्ड गरेर त्यसपछि अमेरिका पुऱ्याइन्छु भनेर गरेको घटना हामीसँग थुप्रै छ। त्यसले गर्दा अहिले यसो हेर्दा पाकिस्तानीहरूले नेपालको भूमि प्रयोग गरेर पैसा लिने बन्धक बनाउने पैसा लिने त्यसपछि यहीँबाट उनीहरूलाई फर्काइदिने उनीहरू जाने त्यस्तो घटनाहरू पनि देखिन्छ कि हजुर यस्तो हुन्छ। अब यिनीहरूले कस्तो गरिरहेको हुन्छ भने अब यसको अलिकति हामी बुझ्दैछ टिकटहरू अब अलि हेर्छौँ कस्तो कस्तो रुटहरू यिनीहरूले कहिले काहीँ कल गर्छ भने अब तिमीहरूको यो माइग्रेसन तपाईँले इलिगल माइग्रेसन हेर्नु भने एउटै स्मग्लिङको कुराहरू स्मग्लिङ ह्युमन स्मग्लिङहरू हेर्नु भयो भने यिनीहरूले ट्रान्जिटहरू धेरै युज गर्छ कि जस्तो अमेरिका नेपाली अमेरिका लानु पऱ्यो भने तपाईँ उता टर्की लिएर जान्छ त्यसपछि आएर तपाईँको बेलारुस विभिन्न रुटहरू युज गर्छ उनीहरूले एउटै रुटबाट गर्दैन डाइरेक्ट रुट गर्दैन। त्यसले यिनीहरूले के भनेको हुनुपर्छ भने मलाई तिमी क्यानाडा जाने भने क्यानाडामा डाइरेक्ट यसरी गभर्मेन्ट इन्ट्री गर्न दिँदैन सहज हुँदैन यहाँबाट तिम्रो माइलेज बढाउनुपर्छ फरक रुट गर्नुपर्छ त्यस कारणले गर्दाखेरि साझा साझाबाट नेपाल नेपालबाट फेरि अर्को एउटा डेस्टिनेसन थाइल्यान्ड अथवा कुनै हुनसक्छ अनि त्यसपछि फेरि अफ्रिकन कन्ट्री हुनसक्छ त्यसरी घुमाउने यिनीहरूको एउटा चाहिँ ह्युमन स्मग्लिङहरूले एउटा नेट उनीहरूको आफ्नो रुट बनाएको हुन्छ त्यो रुट चाहिँ यिनीहरूलाई मेरो विचारमा अहिले पछिल्लो समयमा नेपालको राउटबाट लिएर जाँदाखेरि सहज रूपमा भिसाहरू हुनसक्छ र यसलाई एक अर्को हिसाबले यो जुन अफेन्डरहरू छ अपराधीहरूले पनि हेर्दाखेरि गुमराहमा पार्नको लागि टाइम बाई त गर्न पायो नेपाल भनेको यिनीहरूलाई सजिलो भयो बस्नलाई उनीहरूलाई आफूलाई पनि यसो हेर्दाखेरि पाकिस्तानी र नेपाली अथवा चाहिँ धेरै त्यति फरक देखिँदैन नि कलर स्किनको कलर साइजमा फरक हुन्छ त्यसले गर्दा यिनीहरूलाई आफूलाई पनि यो कुराहरू गेम खेल्न यस्तो किसिमको गर्न सहज हुने भएर नेपालको भूमि यिनीहरूले प्रयोग गरेको हुनसक्छ। अहिले यिनीहरूले त्यो डेस्टिनी देखे यिनीहरूको अहिले मेन हेर्दाखेरि यो मान्छेहरूको अहिले अहिलेसम्मको अनुसन्धान बुझ्दाखेरि अब यसको नेट कहाँ कहाँ छ यसको नेक्सस कनेक्सनहरू कहाँ कहाँ छ हामी हेर्नै बाँकी छ हेर्दाखेरि अहिलेसम्म हेर्दा यिनीहरूको नेपालमा ल्याएर पैसा चाहिँ यसको 25,000 यहाँ ल्याएर उसलाई शरीर बन्द गर्ने फ्यामिली मेम्बरलाई आफन्तहरूलाई चाहिँ उसलाई चाहिँ गन पोइन्टमा चाहिँ अथवा चाहिँ उसले फोन गर्न लगाउने ल म अलरेडी नेपालमा के भन्छ क्यानाडा आइसकेँ पैसा बुझाइदिएँ हुन्छ नि त्यो ट्रेन गरे हुन्छ मान्छे पुगेपछि पैसा दिने भने यिनीहरूको सर्त हुन्छ नि अनि उसले नेपाल अब यसो हेर्दाखेरि टिकट त तपाईँको शारजहाँको टिकट छ भनेको त पाकिस्तानबाट तपाईँको शारजहाँ भनेको इन्टरनेसनल एयरपोर्ट हो त्यहाँबाट थुप्रै ठाउँमा डेस्टिनेसन छ हेर्दाखेरि राम्रै देखिरहेको छ शारजहाँबाट फेरि घुमाएर नेपाल ल्याइदियो त्यहाँबाट 25,000 रुपियाँ यिनीहरूसँग लुट्यो लुटेर त्यसपछि त्यसलाई चाहिँ पठाइदियो हजुर उसलाई थाहा छैन पीडितलाई थाहा छैन यो मान्छे पाकिस्तानी हो यो नामको केही पनि थाहा छैन हजुर कति दिन छ आठ घन्टा यसो थियो यो बिहान ल्याए चेक इन गरेर ल्याए ल्याइसकेपछि उसले झन्डै 8 घन्टा जति आठ घन्टा जति उसले चाहिँ बन्धक बनाएको त्यसपछि यो मान्छेले झ्यालबाट बाहिर निस्केर मलाई चाहिँ अपहरण गर्यो भनेर हल्लासल्ला गर्न थालेपछि अब पाकिस्तानी भाषा अथवा तर नेपाली त बुझिन्छ झन्डै झन्डै उर्दू भाषा र त नेपाली त एक अर्कोसँग अलिअलि मिल्ने भएको भएर अनि नेबरहुडमा यो कुरा आए यसरी चाहिँ मलाई चाहिँ अपहरण गऱ्यो भनेर उसले त्यो बोल्न थालेपछि त्यसपछि 100 कल आयो 100 कल आइसकेपछि हामीले यो मोबिलाइज गर्यो तर यो घटनामा पुलिसले एकदमै क्विक र जेनुन चाहिँ रेस्पोन्ड र रेस्क्यु चाहिँ भएको छ 24 घन्टामा 24 घन्टाभित्र यो व्यक्तिहरूलाई
यसको विभिन्न टेक्निकल पार्टहरू अनि टेक्निकल सपोर्टहरू गरिरहेको छ। हाम्रो चाहिँ एकदमै जेनुइन टिमहरू यहाँबाट परिचालन गरेर विदिन 24 आवर्स यो दुईजना अपहरणकारीहरूलाई हामीले अरेस्ट गरेका छौँ।